नमस्कार, सूत्र टिभीको दिनभरको खबरमा स्वागत छ। म अजिता घिमिरे। सुरुमा प्रमुख खबर शीर्षकहरू। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 34 जनाको मृत्यु, 3000 भन्दा बढी निको, 1900 भन्दा बढीमा संक्रमण पुष्टि। एमालेले बोलायो आयोजक कमिटिको बैठक, माधव नेपाललाई एमालेमा फर्काउन अन्तिम प्रयास गरिँदै जेठ 2 मा फर्किएको घोषणा असार 16 मा हुने। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा रिट निवेदक पक्षको बहस सकियो, सरकार पक्षका वकिलको बहस भोलिदेखि सुरु हुने। नेप्सेमा दोहोरो अङ्कले वृद्धि, सेन्चुरी बैंक र माथिल्लो तामाकोसीको सेयर मूल्य झन्डै 10% बढ्यो, 7 अर्ब 16 करोड भन्दा माथिको कारोबार। र बेलायतमा कोरोना भाइरसको संक्रमण दिनानुदिन बढ्दै 90% भन्दा बढीमा डेल्टा भेरिएन्ट पुष्टि, तेस्रो लहरको जोखिम बढेको दावी। देशभर पछिल्लो 24 घण्टामा 1920 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9836 जनाको पिसिआर र एन्टिजेन परीक्षण गर्दा 1920 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 6,65,777 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3007 जना संक्रमित निको भएका छन्। यो सँगै नेपालमा 5,84,334 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 34 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9009 जना पुगेको छ। काठमाडौँ उपत्यकामा मात्रै 424 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज मन्त्रालयका अनुसार काठमाडौँमा 292, ललितपुरमा 100 र भक्तपुरमा 32 जना कोरोना संक्रमित थपिएका हुन्। नेकपा एमालेले 10औं महाधिवेशन आयोजक कमिटिको बैठक बोलाएको छ। आज बिहान बालुवाटारमा बसेको स्थायी कमिटी बैठकले आउँदो बुधबार 16 गते आयोजक कमिटी बैठक बस्ने निर्णय गरेको हो। एमालेले माधव नेपाल समूहलाई पार्टीमा फर्काउन अन्तिम प्रयास गर्ने जनाउँदै बैठक बोलाएको हो। माधव नेपाल एमालेमा नफर्के पनि अरू नेता कार्यकर्तालाई रोक्नका लागि नेपाल पक्षले माग गरे बमोजिम जेठ 2 मा फर्किने निर्णयसहित औपचारिक आह्वान गर्ने तयारीमा अध्यक्ष केपी शर्मा ओली रहेको जनाइएको छ। एमाले स्रोतका अनुसार आइतबारको बैठकमा माधव नेपाल एमालेमा नफर्किने निष्कर्ष निकालिएको बताइएको छ। नेपाल आफैले शनिबार पत्रकारहरूसँग आफूलाई प्रधानमन्त्रीको अफर आइसकेको खुलासा गर्दै तर विपक्षी गठबन्धन छाडेर ओलीसँग मिल्न नजाने प्रश्न पारिसकेका थिए। तर जेठ 2 मा फर्काएर सबै संरचना क्रियाशील गराउने औपचारिक निर्णय गर्दा धेरै मान्छेको जिम्मेवारी फर्कने भएकाले उनीहरू रोकिन सक्छन् भनेर अन्तिम आह्वान गर्न लागि बताइएको छ। सुदूरपश्चिम प्रदेशमा करिब 46% रोपाइँ सकिएको छ। सुदूरपश्चिम प्रदेश कृषि विकास निर्देशनालयका अनुसार अहिलेसम्म 85,338 हेक्टरमा रोपाइँ सकिएको हो। यो 45.93% हो। यस प्रदेशमा 1,85,847 हेक्टरमा धान खेती हुने गरेको छ। उक्त प्रदेशको कैलालीमा 70,520, कञ्चनपुरमा 48,475, अछाममा 16,590, बाजुरामा 7,150, बझाङमा 12,704, बैतडीमा 9,000, दार्चुलामा 4,480 हेक्टरमा धान खेती हुने गरेको छ। यसै गरी डडेलधुरामा 6,188 र डोटीमा 10,715 हेक्टरमा धान खेती हुने गरेको बताइएको छ। प्रदेशमा धानको औसत वार्षिक उत्पादन 6,48,000 मेट्रिक टन रहेको छ। प्रति हेक्टर उत्पादकत्व 3.3 देखि 3.5% रहेको छ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा रिट निवेदक पक्षका कानुन व्यवसायीको बहस सकिएको छ। गएको असार 9 गते बुधबारदेखि सुरु भएको रिट निवेदक पक्षका कानुन व्यवसायीको सुरुवाती बहस आज सकिएको हो। बहसमा 36 जना कानुन व्यवसायीले बहस गरेका थिए। संवैधानिक इजलास मार्फत भएको सुरुवाती बहसमा निवेदक पक्षले पाएको 15 घण्टा मध्ये
12 घण्टा बहस गरेका छन्। बाँकी 3 घण्टा भने रिट निवेदकको विपक्षी अर्थात् सरकार पक्षका कानुन व्यवसायीले बहस गरेपछि जवाफी बहसका लागि छुट्याइएको छ। रिट निवेदक पक्षका कानुन व्यवसायीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन राष्ट्रपति कार्यालयमा हस्ताक्षर बुझाउँदा पनि राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री नियुक्त नगरेको भन्दै विरोध जनाएका थिए। प्रतिनिधि सभा पुनस्थापना गरेर संविधानको धारा 76 को उपधारा 5 अनुसार कुनै पनि हालतमा देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने उनीहरूको तर्क रहेको छ। अब रिट निवेदकको विपक्षी अर्थात् सरकार पक्षका कानुन व्यवसायीले भोलिदेखि बहस गर्नेछन्। उनीहरूले 15 घण्टाको समय पाउनेछन्। त्यस्तै एमिकस क्युरीका लागि 2 घण्टा समय तोकिएको छ। सरकार पक्षबाट महान्यायाधिवक्ता सहित 11 अधिवक्ताले बहस गर्ने तय भएको छ। रिट निवेदक पक्षका कानुन व्यवसायीले बहस सकिएसँगै आजका लागि तोकिएको इजलासको सुनवाई पनि सकिएको थियो। गण्डकी प्रदेशमा गत जेठ 29 गते गठित मन्त्री परिषदका सदस्यलाई मन्त्रालयको जिम्मेवारी दिएको छ। मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुख सीता कुमारी पौडेलले मन्त्रीद्वय कुमार खड्का र मधुमाया अधिकारीलाई मन्त्रालयको जिम्मेवारी सुम्पिएकी हुन्। मन्त्री खड्कालाई शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्रालय तथा अधिकारीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी प्रदान गरिएको छ। अन्य मन्त्रालय मुख्यमन्त्री मातहत नै रहेका छन्। बिना विभागीय रहेका मन्त्री हरिशरण आचार्य र राजीव गुरुङलाई जिम्मेवारी दिएको छैन। राजीव गुरुङले भौतिक पूर्वाधार विकास मन्त्रालयमा दाबी गरिरहेका छन्। त्यस्तै जसपा नेपालको तर्फबाट सरकारमा सहभागी बिना विभागीय मन्त्री हरिशरण आचार्यले सहमति कार्यान्वयनमा मुख्यमन्त्रीले उदासीनता देखाएको आरोप लगाएका छन्। प्रदेश सरकारलाई नैतिकवान बनाउने र नैतिक धरातलमा उभ्याउने मुख्य दायित्व मुख्यमन्त्रीकै भएको उल्लेख गर्दै उनले सहमति कार्यान्वयनमा देखिएको उदासीनताले राम्रो सङ्केत नगरेको बताएका छन्। विभिन्न माग राखी आन्दोलनरत प्राविधिकहरू काममा फर्किने भएका छन्। आइतबार प्राधिकरण र प्राविधिकहरूबीच 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएसँगै प्राविधिकहरू काममा फर्किने भएका हुन्। प्राधिकरण र प्राविधिकहरूबीच सबै आन्दोलन आजकै मितिबाट टुङ्ग्याएर नियमित कामकाजमा फर्किने, प्राविधिकहरूले बुझाएको राजीनामा अस्वीकृत गर्ने, असार महिनाको पाउनुपर्ने सेवा सुविधाहरू उपलब्ध गराउने सहमति भएको छ। प्राविधिकहरूले पाउनुपर्ने सञ्चार खर्च, यातायात खर्च र स्थानीय भत्ता चालु आर्थिक वर्ष 2077-78 को साउन महिनादेखि नै नियमअनुसार उपलब्ध गराइने भएको छ। राष्ट्रिय पुनर्वास प्राधिकरण अन्तर्गत कार्यरत प्राविधिकहरू गाउँमा खटिएर निजी आवास लगायतका जुन संरचनाहरू छन् त्यसलाई सुरक्षित ढङ्गले निर्माण गर्ने गरेर जुन खट्नु भएको थियो, उहाँहरूका केही विषयहरू थिए, मागहरू थिए। विशेष गरेर उहाँहरूलाई परिवहनमा चाहिँ केही खर्चहरू भइरहेको छ, त्यसको पैसा उपलब्ध हुन पर्यो सञ्चारको हिसाबले, त्यस्तो खालको केही मागहरू थिए। त्यसको साथसाथै चाहिँ भावी दिनमा उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने, त्यसको निम्ति कस्तो कार्यक्रमहरूका साथ चाहिँ अगाडि जाने भन्ने विषयमा चाहिँ आज हाम्रो छलफल थियो। चाहिँ हामी सबै पक्ष एकसाथ बसिकन त्यसमा निष्कर्ष निकालेका छौँ र यसमा उहाँहरूले माग गर्नुभए अनुसारकै हामीले निर्देश समितिबाट निर्णय गरिकन चाहिँ जे चाहिँ प्राविधिकहरूलाई दिनुपर्ने सेवा सुविधाहरू छन् त्यसमा हामीले जे खालको सहमति गरिरहेका थियौँ त्यसको प्रक्रिया अगाडि बढाउने कुरा पनि हामीले चाहिँ गरिसकेका छौँ। निर्देश समितिले त्यो निर्णय गरिसकेको अवस्थाको पनि आज हामीले जानकारी गराएका छौँ। आन्दोलनरत प्राविधिकहरूले पनि आफ्नो माग पूरा भएको बताएका छन्। आन्दोलनरत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ अन्तर्गतका प्राविधिकहरूको तर्फबाट अध्यक्ष अविनाश अमरले आफूहरूको माग पूरा भएको र आजैको मितिदेखि काममा खट्ने बताएका छन्। साथै आगामी आर्थिक वर्षभित्र पुनर्निर्माणका काम सम्पन्न गर्ने गरी अघि बढ्ने पनि प्राविधिकहरूले जनाएका छन्। त्रिभुवन विश्वविद्यालयमा एमफिल र पीएचडी को पढाइ निशुल्क गर्न माग गर्दै विद्यार्थीहरूले उपकुलपतिको कार्यालय अगाडि प्रदर्शन गरेका छन्। त्रिवी विद्यार्थी सङ्घर्ष समितिले आइतबार कीर्तिपुर स्थित विश्वविद्यालय परिसरमा राज्यको लगानीमा उच्च शिक्षा सुनिश्चित हुनुपर्ने माग राख्दै उपकुलपति कार्यालय अगाडि प्रदर्शन गरेका हुन्। उनीहरूले एमफिल र पीएचडी को पढाइलाई वैज्ञानिक र नियमित बनाउन समेत माग गरेका छन्। ग्रेजुएट स्कुल अफ सोसल साइन्सको पनि माग राख्दै प्रदर्शन गरिएको विद्यार्थीहरूले जनाएका छन्। हामी शिक्षित हुनु भनेको देश शिक्षित हुनु हो र हामीले गरेको रिसर्च
देशको प्रोपर्टी हो। त्यसैले हाम्रो चाहिँ अझ सुविधाहरू चाहिँ त्रिभुवन विश्वविद्यालयले हामीलाई चाहिँ सुविधाहरू चाहिँ उपलब्ध गराउनु पर्ने ठाउँमा चाहिँ महँगो फी शुल्कहरू निर्धारण गरेको छ। प्रदर्शनमा उत्रेका विद्यार्थीहरूले निजी शैक्षिक संस्थामा जाने अवस्था नबनाउन र विश्वविद्यालयलाई राजनीतिको अखडा नबनाउन समेत माग गरेका छन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीले त्रिवीमा शिक्षाको व्यापार बन्द गर, राज्यको लगानीमा उच्च शिक्षाको सुनिश्चितता गर लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। युएईले नेपालमाथि लगाएको हवाई उडान प्रतिबन्ध लम्ब्याएको छ। कोरोना रोकथामका लागि भन्दै युएईले नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश लगायतका 13 देशमा लगाएको उडान प्रतिबन्ध आउँदो जुलाई 21 सम्मका लागि लम्ब्याएको हो। तर कार्गो, बिजनेस र चार्टर उडानका लागि भने युएईले अनुमति दिने जनाएको छ। नेपालमा कोरोनाको दोस्रो लहर फैलिएपछि युएईले नेपालबीच हुने व्यावसायिक उडानमा प्रतिबन्ध लगाएको थियो। नेपालले भने युएईसँगको उडान खुल्ला गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका समेत सार्वजनिक गरिसकेको छ। अन्तर्राष्ट्रिय उडान रोक्दा युएईमा रोकिएका नेपालीहरू स्वदेश फर्कन पाए पनि युएईले लगाएको प्रतिबन्धका कारण नेपाली श्रमिक भने युएई जान पाउने छैनन्। युएईले त्यहाँ जानको लागि मान्यता प्राप्त खोपको 2 डोज अनिवार्य लगाएको हुनुपर्ने नियम बनाएको छ। तर नेपालमा अहिले खोप पर्याप्त नहुँदा वैदेशिक रोजगारीमा जान चाहने श्रमिकले लगाउन पाएका छैनन्। गएको बुधबार र बिहिबार घटेको शेयर बजार आज भने 27 अङ्कभन्दा धेरैले बढेको छ। नेप्से आज 27.38 अङ्कले बढेर 2870.38 अङ्कमा पुगेको छ। आज हाइड्रोपावर समूहको शेयर 76.1 अङ्कले, व्यापारको 47.2 अङ्कले, ब्याङ्किङ समूहको 38.26 अङ्कले बढेको छ। विकास ब्याङ्क समूहको शेयर भने झन्डै 60 अङ्कले घटेको छ। आज 227 कम्पनीका 2,09,74,377 किता शेयर 7,16,74,00,000 रुपैयाँमा कारोबार भएको छ। आज नेपाल हाइड्रोपावर कम्पनीको सबैभन्दा धेरै 40 करोड रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आज सेन्चुरी कमर्सियल ब्याङ्क र माथिल्लो तामाकोसी हाइड्रोपावर कम्पनीको शेयर मूल्य झन्डै 10% बढेको छ। त्यस्तै गुर्खाज फाइनान्स कम्पनीको शेयर मूल्य भने झन्डै 4.5% घटेको छ। बेलायतमा फेरि कोरोना भाइरसको संक्रमण बढ्न थालेको छ। गएको 24 घण्टामा 18,270 जनामा संक्रमण भएको पाइएको छ। यो गएको फेब्रुअरी 5 पछिकै दैनिक भेटिने संक्रमितको संख्याभन्दा सबैभन्दा धेरै रहेको जनाइएको छ। त्यस्तै कोरोनाका कारण गएको 24 घण्टामा थप 24 जनाको ज्यान गएको छ। संक्रमणको संख्या बढेसँगै बेलायतमा तेस्रो लहरको जोखिम पनि बढेको छ। त्यहाँ 1 महिना यता दैनिक संक्रमितको संख्या बढ्दै गइरहेको बीबीसीले जनाएको छ। बेलायतमा पाइएको संक्रमणमध्ये 90% डेल्टा भेरिएन्ट रहेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। कोरोना विरुद्धको खोपका कारण संक्रमितमा गम्भीर लक्षण भने देखिने समस्या घट्दै गएको खबरमा उल्लेख छ। त्यस्तै भारतमा पनि पछिल्लो 24 घण्टामा 50,040 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने उक्त अवधिमा 1248 जनाको ज्यान गएको छ। भारतमा पनि डेल्टा भेरिएन्ट फैलिँदै गएकोले तेस्रो लहरको जोखिम बढेको विज्ञले चेतावनी दिएका छन्। कोरोना रोकथामका लागि भन्दै भारतले खोपको महाअभियान नै सुरु गरेको छ। आजको सूत्र टिभीको सूत्र बुलेटिन यति नै। भोलि हामी पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हेर्दै रहनुहोस् सूत्र टिभी। नमस्कार।